श्री परमात्मने नमः। दौड़े कोश कुकर मम हर घड़ी दुस्तर्क नाना गरी ज्यादई चंचल चित्त सूक्ष्म छरयो त्यक्तै न फैला परी तस्मात् यो मनलाई तत्पर भई वैराग्यले भक्तिले विस्तारै वश पार्नु परस जनले अभ्यासले युक्तिले श्रद्धाले नियमादि योग पथले एकांतको वासले स्त्रीपुत्रादिरदेह गेह हरुमा नित्यै अनाशक्तिले मेरो कीर्तनले कथा श्रवणले सत्संगले ध्यानले स्वाध्याय व्रत ब्रह्मचर्य तपले तत्वादिका ज्ञानले निर्मल हुन्छ चित्त जब यो त्यो स्वेच्छ ऐना सरी आफैले अनि आफूलाई यसमै जानिन्छ प्रष्टै गरी तत्कालै सब क्लेश ताप सपना झैनाश हुन्छन् अनि नित्यै निर्मल मुक्त हुन्छ जन त्यो सच्चित स्वरूपी बनी जागात्मा निर्गुण को छ ध्यान बहुतै गारो निरालम्बर हे आमा सजिलो कहे सगुण को यो ध्यान राम्रो छ र हुन्छन् भस्म समस्त पाप जनका योगाग्निले नै गरी आफै निश्चल ध्यानले सगुण को झल्कन्छ आत्मा हरि देहैमा छ तथापि निर्मल छ यो आत्मा अलग्गै रही चेष्टा गर्छ अनेक दुःख सुखको कर्ता र भोक्ता भई यो आत्मा गण ध्यान योग तपले जान्दैन जहिले तक त्यसको जन्मनु मर्नु आदि फिजती छुट्दैन तैले तक आत्मा ज्ञान निमित्ति योग अथवा छन्मार्ग धेरै तर मेरो निर्मल भक्ति मुख्य तीनमा अत्यन्त राम्रो छ र नित्यै कीर्तन ध्यान पूजन गरी मेरै पिछामा परे यस्तालाई म पार लाउँछु छिटै त्यो मिल्छ मैमा भरे